सत्सरीको दुई सुदूरपश्चिम महोत्सव्य दुई हजार असी दुई चार चरण गीत गाइदेऊ जेरी यतै बसी बसी Thank you.
रे यति राम्रै भेटि मैले अच्छा म गिरेखा यति राम्रै भेटे मैले मुई हामदा त अच्छा म गिरेखा सक्छौ भने धनगढीमा आएको बेला जेरी तिमीले आफ्नो पावर देखा देखा Thank you.
Thank you.
पहिलाका कलाकारहरूप्रति सम्मान दिन चाहन्छु, लगायत पश्चिमेली कलाकारहरू हुनुहुन्छ, कलाकार यहाँप्रति सम्मान आज बेहाले अनि बड्डाको
कुरायो जेरी अनि बट्टाको कुरायो महोत्सवले जेरीलाई वैभेरेन जुरायो हो यसरी एक डेढ घन्टा भेटघाट भएर दोरी गाएर